55 अर्ब भने त्यति ठुलो कुरा भएन नि। नेपाली जनताले चाहिँदैन भन्दा भन्दै अहिले नेपाली जनताले हामी उठाएर दिन्छौँ 55 अर्ब रुपियाँ। यहाँ अग्रिम यो चाहिँ जसरी चाहिँ धर्मनिरपेक्षता भित्रियो त्यसै गरी एमसीसी भित्रिनको लागि सबैलाई लगानी गरिसकेका छ विदेशले। तपाईहरू हामी जाग्नु पर्यो भनेर हामी सम्पूर्णलाई जगाएर त्यो संसद भवन घेर्नेछौँ। लाखौँ चाहिँ पूर्व सुरक्षाकर्मीहरूले हातमा खुकुरी बोकेर राष्ट्रिय झण्डा बोकेर राष्ट्रिय खुकुरी बोकेर त्यो हामी हाम्रो बलिदान दिन र तिनीहरूलाई चाहिँ सिद्धाउन पनि तयार हुनेछौँ। प्रचार गर्ने मेलो एउटा एमसीसी बनेको छ त्यसो नगर्नुहोस् भन्छु त। अब एकै ठाउँमा आएर विरोध गरौँ। हामीले आवश्यक शर्त पुरा गरेर राज्यलाई दिएको योगदान र बगाएको पसिनाको प्रतिफल खाएको हो हामीले। त्यो पेन्सन भनेको निवृत्तिभरण भनेको त्यो त्यो यिनीहरूले दलले दिएको होइन। मलाई मेरो नेपाल आमाको लागि म चाहिँ बलिदान दिन तयार छु, रगत बगाउन तयार छु। यदि एमसीसी नहुने नेपाललाई नहुने 55 अर्बले यो देश कायापलट हुने छ भने जनतालाई प्रमाण देखाउनुहोस्, श्वेतपत्र जारी गर्नुहोस्। यो 55 अर्ब पछाडि थप वर्षेनी 55 अर्ब थप्दै जाने हो कि त्यो 55 अर्ब मात्रै हो त्यो पनि कुरा खुलाउनुहोस्। अनि त्यसपछि हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनताको कसरी रक्षा गर्न सक्छौँ हामी भनेर त्यो पनि ग्यारेन्टी गर्नुहोस्। पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय सदस्य शङ्कर गिरी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। एमसीसीको विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। हजुर धन्यवाद। हो, एमसीसीको विषय अहिले जसरी जल्दोबल्दो रूपमा अगाडि आइरहेको छ, एउटा उत्कर्षमा पुगिरहेको छ यो विषय। यो अहिलेको सरकारले एमसीसी पास गर्नैका लागि यो सरकार बनेको भनेर व्याख्या विश्लेषण पनि भइरहँदाखेरि यो सरकारले छिटो एमसीसी पास गर्न लागिरहेको छ भनेर विरोधका आवाजहरू पनि उठिरहेका छन्। एमसीसीको विरुद्धमा आम सर्वसाधारणहरू उत्रिरहँदाखेरि चाहिँ तपाईँहरूको के छ तयारी यतिखेर? अब जति नेपाली नागरिकलाई यो देशको चिन्ता छ, सुरक्षाकर्मीलाई नि त्यति चिन्ता हुनुपर्छ। अझ बालवालाहरूलाई त्यतिकै चिन्ता हुनुपर्छ देशप्रति। यो देश रह्यो भने यो हाम्रो विभिन्न सुरक्षा निकायहरू रहन्छन् र हामी रहन्छौँ, नेपाल रहन्छ, नेपाली रहन्छ। त्यसै गरी पूर्व सुरक्षाकर्मी हामी पूर्व हुँदैमा हामी अवकाश लिँदैमा राज्यको ड्युटीबाट अवकाश भएका छैनौँ। हामी जबकि राष्ट्रलाई घात हुन्छ, जब यो राष्ट्रलाई चाहिँ राष्ट्र र जनतामाथि घात हुन्छ, यो मातृभूमिमाथि खतरा आइलाग्छ, त्यति बेला हामीले हाम्रो कर्तव्य निर्वाह गर्नै पर्छ। यसमानेमा यो अहिले तपाईँले जोड्नु भएको एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन 2074 सालमा नेपाली कङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्रको संयुक्त सरकारको पालामा उक्त सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्नुभएको रहेछ, सम्झौता गर्नुभएको रहेछ। त्यो समयमा कतिपय सुरक्षा निकायलाई पनि थाहा थिएन, राष्ट्रिय सुरक्षासँग पनि सल्लाह गरिएको थिएन, राष्ट्रको एउटा स्ट्राटेजिक व्यक्तित्वहरू सेन्टरहरूसँग पनि परामर्श लिएको थिएन, बौद्धिक व्यक्तिहरूसँग पनि परामर्श लिएको थिएन र सुरक्षा अङ्गका पूर्व पदाधिकारी विशिष्ट तहका पदाधिकारीहरूसँग नि जहाँसम्म लाग्छ मलाई यो परामर्श लिएको जस्तो लाग्दैन। नेपालका कुनै पनि यसको अध्ययन अनुसन्धान र विश्लेषणै नभइकन यसरी त्यो 2074 सालमा जुन सम्झौता गरेर आइयो त्यसपछि बिचमा केही वर्ष थाहा भएन। जब यो चाहिँ 2/3 सरकार बन्यो 2074 साल मङ्सिरतिर जुन चुनाव भएर नेकपा केन्द्रको नेकपाको नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत नजिक सरकार बन्यो। त्यसपछि यो एमसीसीको बारे चर्चा आयो। विशेष गरी एमसीसीको चर्चा कहाँनिर आयो भने जब तत्कालीन सभामुख कृष्णबहादुर महरा को घटना घट्यो त्योसँग जोडेर चाहिँ यो एमसीसीको विषयमा हो उहाँलाई चाहिँ यसो गरिएको भन्ने कुरा आयो। त्यो होला नहोला उहाँको विगत हेर्दा त त्यसको एमसीसीको पक्षमा के अरे विपक्षमा जानुभयो होला जस्तो मलाई लाग्दैन। उहाँहरू किनभने पश्चिमा इसाईकै मिसनमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। पछि बदलिनु भएको भए हामीलाई थाहा भएन। त्यसपछि तपाईँको के भयो भने अनि यो बिस्तारो भरत दाहाल जस्ता राजनीतिक विश्लेषकहरू मान्छेहरूले बाहिर ल्याउन थाल्नुभयो। कतिपय
राष्ट्रप्रेमी देशभक्त बुद्धिजीवीहरूले बाहिर ल्याउन थाल्नुभयो। हामी त्यति बेला म त्यति बेला सुरक्षा अङ्गमै कार्यरत थिएँ। यसको गहन अध्ययन गरिएको थिएन। हामीले हल्का रूपमा हेर्थ्यौँ। सुरक्षा अङ्गमै कार्यरत हुनुहुन्थ्यो त्यति बेला। अहिले राष्ट्रघाती छ यो नेताहरूले चाहिँ राष्ट्रघाती कदम गरे भनेर तिनै नेताहरूलाई स्याल्युट हानेर बसिरहनु भएको। सुन्नु न, अब त्यो हाम्रो कानुनको बाध्यता छ, कानुन छ, ऐन कानुन व्यवस्था छ, सैनिक ऐन छ, सैनिक प्रहरी ऐन छ, त्यो विविध कारण छ। हामीलाई एउटा बाउन्ड्री हुन्छ, त्यसले हामीले जथाभावी बोल्न लेख्न पाउँदैनौँ नि, त्यो गर्न पाइँदैन। तपाईँहरूले चाहिँ यो चाहिँ यो बारेमा चाहिँ प्रष्ट भइदिनु होला, बुझिदिनु होला। यो अहिले आवाज नितान्त आवाज होइन, त्यो चाहिँ तपाईँको सुरक्षाकर्मीहरूले तपाईँहरू राष्ट्रघाती पनि भन्नुहुन्छ यिनै नेताहरूलाई, अनि त्यो सुरक्षाकर्मीहरूले स्याल्युट हानेर बस्नुपर्ने अहिलेको होइन। सुन्नुहोस्, उच्च ओहदाको हाम्रो यही त दुर्भाग्य छ। उच्च ओहदामा कार्यरत सुरक्षा निकायका उच्च ओहदा पदस्थ व्यक्तित्वहरूले, नेतृत्वहरूले यो देशको पक्षमा गलत काम गर्नुभएको छ भनेर सरकारलाई चाहिँ चुनौती, सरकारलाई झकझकाउने, गलत काम हुँदैछ भने सुझाव दिने, यो नगर्नुहोस् भनेर भन्ने परम्परा र परिपाटी छँदै छैन। त्यो राष्ट्रको चिन्ता छँदै छैन। सांसद हुन्छन्, मन्त्री हुन्छन्, माफियाहरू अहिले पछिल्लो समय हेर्ने भने स्वास्थ्य राज्य मन्त्री, माफियाहरू चाहिँ मन्त्रीको रूपमा रहिरहने, अनि उनीहरूलाई सुरक्षा दिने सुरक्षाकर्मी, कस्ता सुरक्षाकर्मी? सुन्नुहोस्, म त्यो आउँदैछु। अनि त्यसपछि हामी जसरी हामीले अहिले व्यापक रूपमा जनगुनासोको रूपमा रहेको, जनताले आपत्ति जनाइरहेको, जो 2074 सालमा सम्झौता भयो, तर आज 2078 सालसम्म यो संसदको 2/3 बहुमतबाट पास हुन सकेको छैन। जनताको व्यापक असन्तुष्टि छ। सबैले यो बुदागत रूपमा अध्ययन गरिसकेका छन्। अहिले मैले यहाँ 2/3 बहुमतको नजिक पुगेको सरकारले पनि यसलाई पास गर्न सकेन। किन सकेन भने त्यहाँभित्रै विवाद भयो। यदि यो सही भइदिएको भए, यो एमसिसी यदि राष्ट्रको पक्षमा हुने भइदिएको भए कसैले विवाद निकाल्दैन थियो होला। विवाद त्यसै निक्लिँदैन होइन। यसलाई पनि हामीले हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यसपछि तपाईँको यो चरम विवादमा आइसकेपछि हामी पूर्व सुरक्षाकर्मीहरू पनि हामी यो के रहेछ त भनेर यसको पछाडि हामी अध्ययन गर्न थाल्यौँ। वास्तवमा यो राष्ट्रघात रहेछ। किन भन्नुहुन्छ, तपाईँलाई उदाहरण दिन्छु म। यस्ता आयोजनाहरू, यस्ता विदेशी सहयोगहरू धेरै आए नेपालमा। कति आए, कति यसको गणना गर्न सकिने अवस्था छैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। जापान सरकारले, हाजमा कम्पनीले यो बिपी हाइवे बनायो। त्यत्रो ठुलो चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू सकेर गयो। त्यस्तै अरू सडकहरू, राजमार्गहरू पनि बने। विभिन्न संसदबाट पास गर्नु परेन। संसदको 2/3 बहुमतबाट पास गर्नु परेको प्रावधान थिएन नि। अनि यस्ता शर्तहरू राखेको थिएन जो कि उनीहरूले काम गर्ने, उनीहरूले जो कर्पोरेसनमा काम गर्न आउने पदाधिकारीहरूले गरेको क्रियाकलापको कुनै पनि हामीले चाहिँ नि खण्डन गर्न पाउने, जाँच बुझ केही पनि गर्न पाउने, अनुसन्धान अध्ययन केही पनि गर्न पाउने। उनीहरूले के अपराधिक घटना घटायो भने नि नेपालको कानुनले नछुने, हाम्रो नेपालको संविधानभन्दा माथि रहने गरी। त्यसपछि यस्ता अनगिन्ती विद्वान विश्लेषकहरूले यो कुराहरू ल्याइसक्नु भएको छ। यसको अध्ययन गरेर यसको अनगिन्ती राष्ट्रघातहरू छ। त्यसैको कारणले यस्ता जघन्य अपराधलाई चाहिँ मान्यता दिनको लागि, जघन्य किसिमको चाहिँ राष्ट्रघातको मान्यता दिनको लागि संसदको 2/3 बहुमतबाट पास गर्नुपर्ने प्रावधान रहेछ। हो, अघिल्लो वर्ष त यसको म्यादै सकियो। अघिल्लो वर्ष म भन्दैछु 2076 साल असार 16 गते यसको म्याद सकिएको। यो फर्काएको भए पनि हुने थियो नि। यो अन्त्य अन्य राष्ट्रतिर लगानी गरिदिएको भए पनि भइहाल्थ्यो। नेपाली जनताले चाहेनन्, यहाँ सर्वसहमति भएन। त्यसपछि यो विवाद भयो। विवाद रहित भए मात्रै काम गरौँ, ल फिर्ता लैजाउँ भनेर यदि नियत सफा छ, यदि त्यो कर्पोरेसनको, यदि त्यो एमसिसीको नियत सफा छ भने, यदि अमेरिकाको नियत सफा छ भने अन्त लोग्दै भइहाल्यो नि। त्यो 55 अर्ब भने त्यति ठुलो कुरा भएन नि। नेपाली जनताले चाहिँदैन भन्दै अहिले नेपाली जनताले हामी उठाएर दिन्छौँ 55 अर्ब रुपियाँ। हामी 1200को दरले दिन सक्दैन, तपाईँले दिनुहुन्न, म दिन्छु। त्यस्तै विदेशमा रहेको नेपालीलाई हाम्रो देशको विरुद्ध, हाम्रो राष्ट्रिय स्वाधीनताको विरुद्ध, स्वाभिमानको विरुद्ध यस्तो किसिमको चाहिँ काम भइरहेको छ। त्यसको लागि नेपाल सरकारलाई 55 अर्ब ठुलो भएछ, 55 अर्ब उठाएर दिउँ भनेर हामीले आह्वान गऱ्यौँ भने दिँदैन। तपाईँ दिनुहुन्छ, म दिन्छु, सबले दिन्छन्। यसमा कुनै यो त विवादै छैन, यसमा कुनै कठिन कुरै हुँदैन। अब एमसिसी राष्ट्रघाती छ भनेर पनि भनिरहनु भएको छ। के गरिरहनु भएको छ त तपाईँहरूले यो? अनि सुन्नु न, म भन्दैछु एमसिसी त अब जसरी पास हुँदैन। अनि सुन्नु न, उहाँहरू विलक बन्धनमा पर्नु भएको छ, नेताहरू, पार्टीहरू। यहाँ अग्रिम यो चाहिँ जसरी चाहिँ धर्मनिरपेक्षता भित्रियो, त्यसै गरी एमसिसी भित्रिनको लागि सबैलाई लगानी गरिसकेको छ विदेशले। यहाँ तपाईँको चाहिँ नि एमसिसीको अफिस कहाँ राखेको छ त? दरबारमा याकेन्देदी होटलमा राखेको छ। त्यहाँ 3 अर्ब खर्च भइसकेको छ। 5-7 अर्ब यिनीहरूलाई चाहिँ नि मनाउनको लागि, सहमति गराउनको लागि सम्पूर्णलाई खर्च लगानी भइसकेको छ। कि त त्यो पैसा फर्काउनु पर्यो
यहाँ यस्तो कठिन अवस्थामा छ नेपाल सरकार, यिनीहरूले पैसा फर्काउन सक्ने हालत पनि छैन। त्यसपछि जतिखेर त्यो एमसीसीको रटान लगाएर एमसीसी पास गर्ने गरेको कुरा गर्छन्। त्यसपछि नेताहरूले कति खाए यो यति उति नभनौँ, लगानी भइसकेको छ, हामीले सूचना पाइसकेका छौँ। त्यो के तपाईँको सूचनाले के भन्छ? जनताले पनि होइन, हो, जनतालाई हामीले भन्दैछौँ, त्यो जानकारी गराउँदै सुन्नुहोस्। अनि अब पूर्व सुरक्षाकर्मीको कुरा, अब हामी पूर्व सुरक्षाकर्मी भनेको हामी नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल अनुसन्धान प्रहरी, राष्ट्रिय अनुसन्धान प्रहरी, त्यसपछि तपाईँको चाहिँ नि भारतीय सेनामा पेन्सन पकाएर आउनुभएका, ब्रिटिस सेनामा, यस्तै गरी हामी चाहिँ 5-6वटा जति करिब सुरक्षा अङ्गमा काम गरेर आएका मान्छेहरूको एउटा सङ्गठन छ, जसले राष्ट्रको झन्डा मात्रै बोक्छ, जसले पृथ्वीनारायणको सिद्धान्तलाई, पृथ्वीनारायण शाहको पथलाई मान्छ, राष्ट्रियताको जगेर्नाको पक्षमा लाग्छ, जसले राष्ट्रिय झन्डाको रक्षाको लागि लाग्छ, र हामी राष्ट्र धर्मको, राष्ट्रको सभ्यताको पक्षमा लडिरहन्छौँ, राष्ट्रियताको, राष्ट्रिय स्वाधीनताको, स्वाभिमानको पक्षमा। साथसाथै हाम्रो आफ्नो हकितमा पनि, हाम्रो सुविधामा पनि हामीले यसका गतिविधिहरू सञ्चालन गर्ने र सम्बोधनको लागि माग गर्ने कामहरू गर्दै आएका छौँ। यसै सन्दर्भमा अहिले हामीले चाहिँ यो पूर्व सुरक्षाकर्मी परिषदले हामी छलफल गर्दैछौँ। अहिले छलफल भइसकेका छैनौँ, हाम्रो ठुलो सङ्ख्यामा छ। कति सङ्ख्यामा हुनुहुन्छ तपाईँले अनुमान अहिले मैले ठ्याक्कै यतिमा भन्न सक्दिनँ। तपाईँको 3-4 लाख रुपियाँ 3-4 लाख जति चाहिँ पूर्व सुरक्षाकर्मीहरू हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्णमा भागमा दूरदराजसम्म बसोबास गर्नुहुने सम्पूर्णमा यो कुरा पुर्याएर हामीले सङ्गठित गराएर हामीले यो राष्ट्रघात हुँदैछ, तपाईँ हाम्रो कर्तव्य यहाँनेरि, राष्ट्रलाई यहाँनेरि बलिदान दिनु पर्यो, यहाँनेरि योगदान दिनुपर्ने बेला आएको छ, राष्ट्र जोगाउनु पर्ने बेला आएको छ, नेपाल खोज्न पर्ने बेला आएको छ, तपाईँहरू हामी जाग्नु पर्यो भनेर हामी सम्पूर्णलाई जगाएर त्यो संसद भवन घेर्नेछौँ। संसद भवन घेर्नेछौँ, हामी घेर्नेछौँ। त्यति बेला हामी पहिला भद्र ढङ्गले हामी अनुरोध गर्छौँ, संसद भवन घेर्छौँ। भद्र ढङ्गले घेर्दाखेरि भएन भने ती लाखौँ चाहिँ पूर्व सुरक्षाकर्मीहरूले हातमा खुकुरी बोकेर, राष्ट्रिय झन्डा बोकेर, राष्ट्रिय खुकुरी बोकेर, त्यो चाहिँ नेपालीको शान हो त्यो खुकुरी, वीर गोर्खालीको खुकुरी बोकेर हामी चाहिँ संसद भवनमा आउँछौँ। त्यसपछि यस्ता दलालहरूलाई त्यहाँबाट चाहिँ हामीले सकेसम्म त हामी सम्झाइ बुझाइ गर्छौँ। यदि उनीहरू चाहिँ यो देशलाई बेच्नै तयार भयो भने हामी हाम्रो बलिदान दिन र तिनीहरूलाई चाहिँ सिद्धाउन पनि तयार हुनेछौँ। तयार छन् पूर्व सुरक्षाकर्मी? हामी छलफलको क्रममा छौँ, तयारी हुनुहुन्छ। छलफलको क्रममा छौँ हामी, अब देशव्यापी घनीभूत रूपमा यसको छलफल गर्दैछौँ, तयारी छौँ। हामीले अघि बिहान मात्रै मैले एउटा स्टाटस लेखेका थिएँ, हामी त्यो जुट्दैछौँ। हामी देशव्यापी रूपमा अहिले सम्पर्कमा जुट्ने कामहरू, सम्पर्कमा आउने कामहरू भइरहेका छ। अब यो एमसीसीको विषयमा कुराकानी गर्दाखेरि ठ्याक्क राष्ट्रघाती भनिएका बुदाहरू एकपटक फेरि स्मरण गराइदिनु। राष्ट्रघाती भनेका बुदाहरू तपाईँलाई मैले यहाँ मोबाइलमा राखिरहेको छु, पक्नुहोस्, म भन्छु। तपाईँको धारा 3(2)(च) मा के भनिएको छ भने यस परियोजनाबाट प्राप्त हुने वा पछि कतै भेटिने ज्ञात अज्ञात बौद्धिक सम्पत्तिमा एमसीसीको अधिकार हुनेछ। त्यसपछि के भनिएको छ भने यो सम्झौता भएपछि एमसीसी अब अर्को दफा 6 को उपदफा 8 मा के भनिएको छ भने यो सम्झौता भएपछि एमसीसीको तर्फबाट नेपालमा यदि कुनै हानि नोक्सानी भएमा एमसीसी का कुनै वर्तमान तथा पूर्व कर्मचारीबाट कुनै दुर्व्यवहार गरेमा, क्षति गराएमा, चोटपटक या उनीहरूको कारणले मृत्यु भएमा उनीहरूले जिम्मा लिनुपर्ने छैन। यस विषयमा नेपालको कानुन तथा न्यायालयमा कुनै कुरा उठाउन पाइने छैन। अब अर्को भनेको छ दफा 7(1) मा आन्तरिक शर्तमा यो सम्झौता लागू भएपछि नेपालको कानुनसँग बाजिएमा एमसीसी सम्झौता निर्णायक हुनेछ, अन्यथा नेपालको कानुन होइन उसको कानुन चाहिँ हुनुपर्दछ। अब अनुसूची 5(क) मा के भनिएको छ भने सरकारले एमसीसी परियोजना चित्तबुद्ध तरिकाले बनाउने छ र यसलाई भारतको समर्थन हुनुपर्ने छ। अब के कारणले ठिक छैन पनि भन्छु म तपाईँलाई। एमसीसी को लेखा परीक्षण एमसीसी ले गर्नेछ, जबकि नेपालले पनि 13 अर्ब लगानी गर्नुपर्ने रकम कता जान्छ? बत्ती निकाल्ने योजनामा यदि बत्ती उत्पादन भइहाले पनि यसको मूल्य भारतले निर्धारण गरेर खरिद गर्ने भन्ने
हुन सक्दैन। एमसिसीको कार्यालय याक-एन्डीमा छ। त्यहाँका कर्मचारी र कार्यालय भाडाको लागि भनेर 3 अर्ब सकिएको छ। मान्य विष्णु पौडेलले बजेटमा 10 अर्ब निकासा गरिसक्नु भएको छ। नेपालको बिजुली नेपाललाई नै नपुगेको बेला बिक्रीको सम्भावना छैन। 2046 साल यताका सबै कल कारखाना पुनर्स्थापना गर्दा नेपाललाई 50,000 मेगावाट बत्ती चाहिन्छ। हाल नेपालमा 1400 मेगावाट मात्र बत्ती छ, जबकि भुटान जस्तो सानो देशमा 14,000 मेगावाट बत्ती छ। र नेपालभन्दा सानो देशमा नै 40-50 हजार मेगावाट बत्ती छ भने नेपालमा अझ धेरै बत्ती चाहिन्छ। भारतले नेपालमा भएको बत्ती र पानीमा आँखा गाडेको छ। सबै पिण्ड खाने बुढा नेताहरू सबै बिग्री भइसकेका छन्। अब तपाईँको यस्ता कुरा हुँदाहुँदै यदि एमसिसी तपाईँको अहिले हेर्दै जानुहोस्, 50औं मुलुकमा यो एमसिसी प्रोजेक्ट खडा भएपछि 50औं मुलुकमा एमसिसीको प्रोजेक्टहरू लगे, तर कार्यान्वयनमा आएको खोइ। छिमेकी मुलुक सुन्नुहोस् न, छिमेकी मुलुक श्रीलङ्का त गर्दाखेरि यो इन्डो पेसिफिक स्ट्रेटेजीसँग चाहिँ सम्बन्धित छ भनेर केही बुद्धिजीवीहरूले विश्लेषण गरिरहँदाखेरि चाहिँ यो अब त्यसमा पनि स्पष्टता देखिएको छ। इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत हो कि होइन? इन्डो पेसिफिक रणनीति अन्तर्गत त्यो स्ट्राटेजीको अन्तर्गत होइन भनेर कसले भन्यो? खोइ नेपाल सरकारले भन्यो। त्यो एमसिसी प्रोजेक्टले नेपाली जनतालाई प्रश्न पार्यो, अन्तर्राष्ट्रिय जगतलाई प्रश्न पारेको छ। यदि यो एमसिसी प्रोजेक्ट ठिक छ, नेपालको सहयोगको लागि हो भन्ने मात्र हो भने, यदि यो पर्याप्त कारणहरू खोलेर यो नेपालको लागि घाट हुने छैन, यो हामी हुन दिने छैन, जुन कुरा अहिले उठिरहेको छ, जुन असमान किसिमको सम्झौता छ, त्यो सम्झौताहरू खारेज गर्छौँ, त्यसपछि यो कुराहरू हामी लागू गर्छौँ भनेर जनताको नाममा श्वेत पत्र सरकारले जारी गर्न सक्यो? संशोधन सहित यसलाई चाहिँ अगाडि बढाउने कुरा पनि उठिरहेको छ। होइन, त्यो केही सांसदहरूमा मन्त्रीहरूले केही मान्छेहरूले भनिरहेका छन् त्यो संशोधन सहित भनेर। संशोधन गर्नुपर्छ, संशोधन गरौँ भनेर जनतालाई जानकारी दियो। यसको यो त नितान्त विद्युत प्राधिकरणसँग सम्बन्धित छ भनिएको छ। विद्युत प्राधिकरणलाई बाइपास किन गरिन्छ? विद्युत प्राधिकरण मार्फत आओस् न त्यो प्रोजेक्ट, अनि उसले अध्ययन अनुसन्धान गर्छ, उसले चाहिँ आफ्नो देशको पक्षमा छ कि छैन, हुने छ कि छैन, प्रतिवेदन सरकारलाई पेश गर्छ, अनि सरकारले पास गर्ने हो। यो किन संसदको 2/3 गर्न खोजिरहेको? त्यहीँनिर शङ्का छ कि हामीलाई। त्यसकारण तपाईँको यदि सफा नियत छ भने फर्काएर लगे भइहाल्यो नि। यत्रो ज्यालसम्म नेपाल सरकारले यो म्याद थप गरिपाउँ भनेर निवेदन कहीँ कतै दिएको छ? कुटनीतिक पहल कहीँ कतै गरेको छ? छैन नि। समयावधिमा तोकिएको समयावधिमा पास नभइसक्दाखेरिको अवस्थामा सो त यसलाई निष्प्रभावी बनाए त भइहाल्छ नि, फर्काए भइहाल्छ नि। किन जबरजस्ती लागू गर्न भित्रभित्र किन दबाब दिइरहेको छ? वर्ल्ड ब्याङ्क अन्तर्गत पाएको ऋणहरू किन रोक्का गर्छु भनिरहेको छ? विभिन्न चाहिँ सहयोगी संस्थाहरूबाट आइरहेको सहयोगहरू, दात्री निकायबाट आएको, अन्य दात्री निकायबाट आएको ऊ पनि किन जोड्छु, सहयोग पनि किन यसमा चाहिँ नि सहभागी भएर आइरहेछन्? किन यो पनि हामी गर्न सक्दैनौँ, खारेज गर्छौँ भनिरहेको छ? किन धम्काइरहेको छ नेताहरूलाई? यसरी अब तपाईँहरू मिडिया मार्फत, अनलाइन मार्फत, सामाजिक सञ्जाल मार्फत विरोध गरिरहनु भएको छ। झुन्ड भनेर कोही माइतीघर मण्डलामा, कोही चोकमा एमसिसीको विरुद्धमा चाहिँ आन्दोलन छेडिरहनु भएको छ, विरोध गरिरहनु भएको छ। ती सबै समूहहरू एक ठाउँमा आएर विरोध गर्ने अवस्था पनि छैन। यो बिचमा एमसिसी पनि अगाडि बढिरहँदाखेरि यो त जसरी पनि पास हुने अवस्था हो। तपाईँसँग म यहाँनिर सहमत भएँ। म यो जवाफमा आउँछु। के हो भने अब अहिले नेपाली जनता विभाजित छन्, एक ठाउँमा आएर विरोध गर्न सक्दैनन्। आफ्नो पार्टी छ, आफ्नो विचार छ, त्यसले छुट्टै झुन्ड तपाईँले भने झुन्ड विरोध गरिरहेका छन्। सामाजिक सञ्जालमा विदेशमा गएको नेपाली सबभन्दा बढी त विदेशमा रोजगारमा गएको नेपालीहरूले विरोध गरिरहेका छन्। आफ्नो सङ्गठनको अनि पार्टीको प्रचार गर्ने मेलो भएको छ के? होइन, हो, त्यो प्रचार गर्ने मेलो एउटा एमसिसी बनेको छ। त्यसो नगर्नुहोस् भन्छु त। अब एकै ठाउँमा आएर विरोध गरौँ। हामी पूर्व सुरक्षाकर्मीहरू हाम्रो तर्फबाट हामी आफ्नो भूमिका निभाउँछौँ। तपाईँहरूलाई आफ्नो प्रचार गर्नु छ, अर्को समूहलाई पार्टीको प्रचार गर्नु छ। हाम्रो पार्टी पनि होइन, हाम्रो कुनै राजनीतिक स्वार्थको लागि खोलिएको पसल पनि होइन। यो हामीलाई मतलब हामीलाई कुनै पद पाउनको लागि, स्वार्थ लुट्नको लागि पनि होइन। नितान्त रूपमा राष्ट्रहित विपरीतको काम हुँदा त्यसको राज्यलाई खबरदारी गर्नको लागि एउटा सङ्गठित
बनेका हौँ हामी पूर्व सुरक्षाकर्मीहरू यो देशलाई योगदान दिनको लागि। अनि यसरी बुझ्नुहोस् तपाईँ, हामी कुनै स्वार्थको लागि हिँडेका छैनौँ। पूर्व सुरक्षाकर्मीको कुनै स्वार्थ छैन। संसद घेर्ने भन्नुभयो नि अघि तपाईँले, कहिले घेर्दै हुनुहुन्छ त तपाईँ? त्यही त हामी यो छलफलकै क्रममा छौँ। म भन्दैछु, पक्नुहोस्, म यो छलफलकै क्रममा छौँ। हामी साथीहरूलाई छलफल गर्दैछौँ। नेपाली जनता एक भएर उठेनन् भन्ने सवाल म तपाईँलाई भन्दैछु। अब अघि बिहान मात्रै सुने मैले, एउटा समाचारमा सुने नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य 8 लाख पुग्यो अरे। त्यस्तै नेकपा एमालेको सङ्गठित सदस्य कति 8 लाख होला। नेकपा माओवादी केन्द्रको सङ्गठित सदस्य त्यति नै होला। अरू जनता समाजवादी पार्टीको त्यति नै होला। अर्को राप्रपाको त्यति नै होला। अनि के छ त, उनीहरूको दलको नेताले जे भन्यो ती कार्यकर्ता त्यहीमा लाग्छन्। त्यो नेताको निर्देशन विपरीत लाग्दैनन्। जबकि तपाईँलाई हामी जस्तो सेनामा अथवा प्रहरीमा रहँदाले हाकिमको निर्देशनमा मान्थ्यौँ, त्यस्तै सिस्टम अहिले पार्टीहरूमा हुन गइछ। पार्टीहरू त्यो दुर्भाग्य विडम्बना कुरा हो। हामी अनुशासित राज्यको एउटा चाहिँ नि सङ्गठित फोर्समा त्यो एउटा मापदण्ड हुन्छ, तर यो बाहिर जनतामा त्यस्तो खालको मापदण्ड हुनु हुँदैन। दलको नेताले त्यो जनताको ती नागरिकको त्यो सदस्यको भविष्य निर्धारण गर्ने होइन, तिनीहरूको क्यारियर प्लान बनाउने भत्काउने तिनीहरूको अधिकार होइन, तिनीहरूलाई कारवाही गर्ने तिनीहरूको छैन। हदै गर्छन् त दलबाट सदस्य निकाल्छन्, तर त्यो दलभन्दा आफ्नो राष्ट्र ठुलो हो, मातृभूमि ठुलो हो, नेपाल माता ठुलो, नेपाल आमा ठुलो हो नि। हामी त्यस्तो बन्धुवा सदस्य बन्नु हुँदैन। जसरी चाहिँ नि जुन किसिमले चाहिँ नि अहिले दलले बोलेपछि, आफ्नो नेताले जस्तै शेरबहादुर देउवाले बोलेपछि नेपाली कङ्ग्रेसको 8 लाख चाहिँ क्रियाशील सदस्य नबोल्ने यो विडम्बना हो। त्यस्तो किन हो भने देश नदेख्ने दल देख्ने, यस्तो गरेर देश बिक्री हुन्छ। अब त दलको नेता त ठेकेदार भए, दलको नेताले बिक्री गरेपछि जम्मै जाने बन्धुवा सदस्य भए, किनभने विवेक भएन। विवेक बिनाको नागरिक भयौँ हामी। त्यसैले म भन्छु नेपालमा नागरिक छैनन्, नेपालमा जनता छैनन्, राजनीतिक दलका कार्यकर्ताहरू छन्। राजनीतिक दलको नेताले गद्दार गरेर बिक्यो भने, राष्ट्रघात गर्यो भने कसैले रोक्न सक्ने हालत भएन। यो नेपालको लागि दुर्भाग्य विडम्बना। नत्र हामी पूर्व सुरक्षाकर्मी उठ्नै पर्दैन थियो। तपाईहरु त तातो गोली खान तयार छु भनेर उत्रिनु भएको, हामी उठ्छौँ। त्यही भएर पूर्व सुरक्षाकर्मी, नत्र हामी पेन्सन, राज्यको पेन्सन खाएर बसेको, राज्यलाई नै हामी कराउन जान पर्ने अवस्था थिएन, हुँदैन थियो। हामीलाई यो अवस्था सिर्जना कराइरहनु भएको छ। हो त्यो त अब बाध्यता बनायो, सरकारले बाध्यता बनायो, यो देशको दलहरूले व्यवस्था बाध्यता बनाए। हामी त्यो दलले दिएको पेन्सन खाएको होइन, हामीले आवश्यक शर्त पुरा गरेर राज्यलाई दिएको योगदान र बगाएको पसिनाको प्रतिफल खाएको हौँ हामीले। त्यो पेन्सन भनेको निवृत्तिभरण भनेको त्यो भनेको, त्यो यिनीहरूले दलले दिएको होइन, दलको नेताले दिएको होइन। यदि दलको नेताले यति राष्ट्रघात गर्न लागेपछि हामीलाई यो बाध्यता बनाएको, हामी पनि एउटा सरकारी निकायबाट गएको मान्छे सरकारलाई सहयोग गर्नुपर्ने हाम्रो एउटा कर्तव्य पनि हो। तर हामीले सरकारलाई कस्तो कुरामा सहयोग गर्ने, जायज कुरामा हामी सरकारलाई सहयोग गर्छौँ। राष्ट्रलाई यदि घात गर्छ, दलले चलाएको सरकार चाहिँ जसरी चाहिँ राष्ट्रहित विपरीत लाग्छ र बिकाउमा हुन्छ भने त्यसपछि हामीले खबरदारीको लागि हामी बाध्यता हुनेछौँ। गोली खान तयार छौँ। मलाई मेरो नेपाल आमाको लागि म चाहिँ बलिदान दिन तयार छु, रगत बगाउन तयार छु। जसरी विरोधका कार्यक्रमहरू दिनौ जस्तो भइरहेका छन्, विरोधका कार्यक्रमहरूमा सहभागी भइरहनु भएको छ, जुन सङ्गठनहरू छन् ती नेतृत्व वर्गहरूसँग कुराकानी हुँदैन तपाईँको यो विषयमा चाहिँ? एक ठाउँमा आउनु पर्यो, अब एक ठाउँमा भएर चाहिँ उत्रिनु पर्यो। अब हामीले त्यो पनि पहल गरेका छौँ। हामीले यो विभिन्न खालको अभियानहरूलाई भनिरहेका छौँ। अब उहाँहरू आफ्नै तर्फबाट जुट्दै हुनुहुन्छ। अब उहाँहरू जुट्नु भएन भने हामी पूर्व सुरक्षाकर्मी परिषद चाहिँ एक सक्रिय हुन्छ यसको लागि। हामी पूर्व मेची पश्चिम महाकाली सङ्घको देशभक्तहरूलाई जोड्ने काम गर्छौँ। हामी उहाँहरूलाई तपाईँहरू मिल्न नसक्नेको कारण खोज्छौँ अनि मिलन बिन्दु खोज्छौँ। मुद्दा एउटै हो, लक्ष्य एउटै हो भने किन नमिल्ने भनेर हामी प्रश्न राख्छौँ। उहाँहरूको व्यक्तिगत टकराव छ भने त्यो पनि हामी उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्छौँ र अन्तिममा मिल्नै पर्छ। यो नमिलेदेखि देश बन्दैन। सरकारलाई के भन्न चाहनुहुन्छ यतिखेर? सरकारलाई सकेभर हामीलाई यो अभ्यास गर्न, यो किसिमको यो तनाव लिन, यो किसिमको मुलुकमा आगो बाल्नको लागि यो किसिमको चाहिँ विद्रोह आन्दोलन गर्ने कुनै पनि चाहिँ गर्नलाई बाध्यता नबनाइदिनुहोस्। यस्तो महामारीको बेला छ, यस्तो कोभिडको बेलामा हामीले चाहिँ त्यो मापदण्डलाई नागेर त्यस्तो सरकारको निर्देशनलाई उल्लङ्घन गरेर हामी चाहिँ बाध्यता हुनु नपरोस्। त्यसरी राष्ट्रघात नगर्नुहोस्। यदि एमसिसी नहुने नेपाललाई नहुने 55 अर्बले यो देश कायापलट हुने छ भने जनतालाई प्रमाण देखाउनुहोस्, श्वेतपत्र जारी गर्नुहोस्। यो 55 अर्ब पछाडि थप वर्षेनी 55 अर्ब थप्दै जाने हो कि त्यो 55 अर्ब मात्रै हो, त्यो पनि कुरा खुलाउनुहोस्। अनि त्यसपछि हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनताको
कसरी रक्षा गर्न सक्छौँ हामी भनेर त्यो पनि ग्यारेन्टी गर्नुहोस्। हामीलाई यो जनतालाई, देशभक्त नागरिकलाई, पूर्व सुरक्षाकर्मीहरूलाई, पूर्व राष्ट्र सेवकहरू सबैलाई यो चाहिँ यसरी उत्रणी सडकमा आउने बाध्यता नपार्नुहोस् भनेर भन्छु। म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्दछु। किनभने यदि यस्तो राष्ट्रघात गर्छ भने हामी सम्पूर्ण नेपालीहरू हामी एक दिन नजुट्ला, 2 दिन नजुट्ला, 3 दिन नजुट्ला, त्यही दलकै सदस्यहरूलाई पनि हामी सडकमा निक्लिन बाध्य पार्नेछौँ र सडक त्यो दल नाङ्गो हुनेछ। जति बेला दल र तिमीहरू नेता मात्रै बाँकी रहनु हुनेछ तपाईँहरू, त्यति बेला कार्यकर्ता विहीन बनाइनेछ तपाईँहरूलाई। एमसीसी पास भएको अवस्थामा के हुन्छ? एमसीसी पास भएको अवस्थामा दलहरू सबै लखेटिन्छन्, देशमा आगो बल्छ, द्वन्द्व जान्छ, ठुलो द्वन्द्वमा फस्छ मुलुक द्वन्द्वमा फस्छ। यसको समाधान के त? हामी अन्तिमतिर समाधान मैले भनिसकेँ अघि नै, समाधान पासै नगर्नुहोस्, फर्काइदिनुहोस्। फर्काउन तयार छैनन् दलहरू। किन फर्काउनु? गलत गरेको छ भने फर्काउनु तयार नभए जसरी हुन्छ सल्टाएर फर्काइदिनुहोस्। स्पष्ट रूपमा भन्न यदि 55 अर्ब चाहिन्छ भने हामी भनिसक्यौँ अघि नै, मैले पटक भनिसकेँ, हामी नेपाली नागरिक 1500 उठाउँछौँ। हामी विदेशमा रहेको दाजुभाइहरूलाई आह्वान गर्छौँ, सम्पूर्णलाई चाहिँ नेपाली 3 करोड नेपालीसँग हामी 1000 रुपियाँ प्रति सङ्ख्या 1000 रुपियाँको दरले उठाउन तयार छौँ। हामी 1200 कति पर्न जान्छ हाम्रो भागमा 55 अर्ब, त्यो उठाउने थालनी गरेर बेइज्जत गर्न नपरोस्। भोलि रत्नपार्कको शान्ति बाटिकाबाट पैसा झोला थापेर नेपाल सरकारलाई 55 अर्ब दिनु पर्यो भनेर हामीले त्यो किसिमको कुरा हामीले सुरु गर्न नपरोस् भनेर भन्न चाहन्छु म नेपाल सरकार। हुन्छ, अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा म त्यही भन्छु, म पूर्व सुरक्षाकर्मी, हामी राष्ट्रको सेवक पनि हौँ, हामीले हिजो पनि राष्ट्रको सेवा गरेको, भोलि पनि हामी तपाईँहरूले नेपाल सरकारले भनेको खण्डमा हामी आउनुपर्छ, आउँछौँ। तर हामी यस्तो यस्तो कुरामा सहमत हुन सक्दैनौँ कि जब नेपाल आमालाई लात हान्ने गरी विदेशीले नेपाल भूमिमा बुट बजार्ने काममा हामीलाई सह्य हुँदैन। हामी त्यस्तो किमार्थ स्वीकार्न सक्दैनौँ। तपाईँहरूले हामीलाई चाहिँ नि गराउनुहोस्, हामीलाई विश्वस्त तुलाउनुहोस्, जनतालाई विश्वस्त तुलाउनुहोस्। नेपालको स्वाधीनता सार्वभौमिकतामाथि यसको आँच आउँदैन, यो लागू गर्नुपर्छ भनेर श्वेतपत्र जारी गर्नुहोस्, देखाउनुहोस्। नगरी नहुने होइन भने त्यो फर्काउनुहोस्। मैले दोहोऱ्याइ पटक अनुरोध गरेँ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि धन्यवाद।